प्रयोगशील साझा पार्टीलाई एउटा एकदम धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ हामीले एउटा नेपाली क्राफ्टहरूको चाहिँ एउटा प्रोत्साहन गर्ने एउटा मौका दिनुभएको छ। अनि कस्तो भन्दाखेरि हामीले यो विभिन्न त्यो रियुज गर्ने हामीले चाहिँ एकचोटि पढेर फाल्छौँ त्यो पत्रिकाहरू, त्यसलाई चाहिँ हामीले रियुज गरेर नयाँ अब आकारमा ल्याएर अट्र्याक्टिभ ढङ्गले एउटा सामानहरू बनाएको छौँ, विभिन्न आइटमहरू बनाएको छौँ। यो चाहिँ हाम्रो यो पिगी ब्याङ्क भयो होइन, यसको चाहिँ हामीले चाहिँ अब बोतल एउटा फाल्नु पर्यो, बोतल हुन्छन् त्यस्तो बोतलहरूलाई चाहिँ हामीले चाहिँ अब नेपाली कागजले टालेर विभिन्न आकारमा बनाएर यस्तो बनाएको छौँ यो। अनि अर्को चाहिँ यो चाहिँ के अरे पेन होल्डर र एउटा कार्ड होल्डर हो। यो चाहिँ हामीले चाहिँ अब विभिन्न तरिकाले हामीले यसलाई बुनेर गमहरू अनि कागज चाहिँ पत्रिका नै युज गरेर हामीले यस्तो बनाएको छौँ। अनि अर्को चाहिँ यो चाहिँ हाम्रो यो नेपाली राष्ट्र झन्डालाई चाहिँ हामीले चाहिँ पुरा नेपाली कागजले यो सबै यो आकार मिलाएर बनाएको छौँ। अनि यो चाहिँ हाम्रो बल हुन्छ, यो चाहिँ बल हो नेपाली, यो हाम्रो पत्रिकाले नै बनाएको हुन्छ बलहरू रोल गर्दै। अनि हामीले चाहिँ यो गोला आकार बनाउँदै त्यसमै आकार थाप्दै त्यहाँबाट यसलाई हामीले लास्टमा अब गमले टक्क मिलाएर बनाएको हुन्छ। अनि अर्को यो हाम्रो डायरी हुन्छ, यो नेपाली कागजको हो। यो डायरी चाहिँ हाम्रो यो विदेशी मार्केटमा पनि एकदम राम्रो छ। यो चाहिँ हाम्रो एकदम अब यो कोही एउटा इम्पोर्टेन्ट अफिसियल रूपले हेर्दाखेरि पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अनि हामीले यो ड्रिम क्याचर हाम्रो चाहिँ अर्को एउटा प्रोग्राम छ पेन क्याम्पेनको, त्यो क्याम्पेनको पनि हामीले यो रिफिल एक्स्ट्रा आउँछन्, त्यो रिफिल पनि हामीले नफालिकन त्यसलाई नै रियुज गरेर हामीले एउटा यो रिफिल पनि बनाएको छ, रिफिलले एउटा ड्रिम क्याचर पनि बनाएको छौँ। अनि अर्को चाहिँ हामीले यो विभिन्न थरीका सामानहरू बनाएको छौँ। अनि यो चाहिँ हाम्रो यो फ्लावर भास भयो, फ्लावर भास यो चाहिँ हामीले चाहिँ डेकोरेटिभ पाराले यो वेभ गरेर बुनेर त्यहाँबाट यसलाई हामीले फुलले झन् राम्रो सजाएको छौँ। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ हाम्रो यो पेपर ब्याग हो। पेपर ब्याग चाहिँ कस्तो भन्दा हामीले चाहिँ यो प्लास्टिकको चिजहरूलाई चाहिँ रिमुभ गर्न खोजेका छौँ कि, प्लास्टिक चिज भन्दा यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो। हाम्रो यो सबै युज भनेको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, हाम्रो इन्भाइरोमेन्ट चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने एउटा हाम्रो चाहिँ यो त्यसको सट्टामा ल्याएको यो चिज हो। अनि अर्को भन्दा चाहिँ चाइनिज मार्केटलाई च्यालेन्ज गरेर एउटा हामीले एउटा पेपर न्युज पेपर वाच पनि बनाएको छौँ, क्लक, त्यो चाहिँ हाम्रो एकदम एट्र्याक्टिभ ढङ्गले बनाएको छौँ। अनि अर्को चाहिँ यो डल, यो चाहिँ हाम्रो यो बास्केट, स्मल बास्केट विथ डल हुन्छ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ भने फोल्डेड बास्केट भन्छौँ। यो चाहिँ हामीले अनि यो पनि सबै यो उलनको हो, यो पनि बनाएको छौँ। त्यहाँबाट हाम्रो अर्को कस्तो भन्दा हामीले यो सुन पसलतिर पाइने ज्वेलरी बक्सहरू, यो चाहिँ कुटको हुन्छ, यो कुट एकदम महँगो हुन्छ, त्यसलाई चाहिँ हामीले नेपाली कागजले नै फोल्डेड गरेर बनाएको हुन्छौँ यो चाहिँ। अनि अर्को हाम्रो चाहिँ यहीँ हाम्रा अब दिदी बहिनीहरूले प्रायः बनाउनु हुन्छ नि, यो हाम्रो किरिङहरू पनि बनाएको छौँ, किरिङहरू। हामीले चाहिँ यस्तै तरिकाको हामीले विभिन्न तालिमहरू दिन्छौँ, सिपमूलक तालिमहरू। अनि त्यहाँबाट युवाहरूलाई चाहिँ बाहिर जानुबाट रोक्ने के कसरी हुन्छ, उहाँहरू अब केमा इन्ट्रेस्टेड हुनुहुन्छ, एग्रिकल्चर सेक्टर, सोसियल इस्युमा, अनि त्यहाँबाट यो हाम्रो क्राफ्टहरू हुन्छ, विभिन्न सेक्टरमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ त्यो अनुसारले प्रमोट गर्ने, अनि त्यहाँबाट तालिमहरू दिने त्यस्तो गरेका छौँ। त्यहाँबाट हामी चाहिँ अब युवा जस नेपाल चाहिँ हाम्रो एउटा हामीलाई वे देखाउने एउटा मार्ग हो कि, यो युवा जस नेपालले हामीलाई चाहिँ सपोर्ट गरे मात्र हो, हामी चाहिँ युवा जसको थ्रुबाट होइन, हामी चाहिँ सपोर्ट उहाँले सपोर्ट गर्नुभयो त्यसैले हामी आएको। थ्याङ्क यू। नमस्कार, मेरो नाम बिना गोली र मेरो यसको यो कम्पनीको नाम चाहिँ मेरो सेवा ह्यान्डिक्राफ्ट। यो चाहिँ ग्रिनल्यान्डमा अहिले चलिरहेछ, यो भदौमा एक वर्ष भयो हामीले सुरु गरेको। र यसमा चाहिँ हाम्रो विभिन्न खालको फर्स्ट प्रायोरिटी त मैले यसलाई दिएकी छु होइन, यो चाहिँ हामीले एउटा यो सुनौलो नेपाल भन्ने संस्था छ, एनजिओ छ, त्यसले चाहिँ पुरानो कपडाहरू, वेस्टेज कपडाहरू हामी त्यसले कलेक्सन गर्छ र त्यो कलेक्सन भएको कपडालाई चाहिँ हामीले जुन यो टेलरबाट निस्किएको टुक्रा कपडाहरू, फालिने कपडाहरूले चाहिँ यसको यसले ऱ्याप गरेर हामीले किचन प्याड तयार गरेको छौँ। र अनि अरू चाहिँ
यो अरू नर्मल यो अरू डलहरू चाहिँ सबै ठाउँमा बन्छ, मार्केटमा नै हामीले देखिराखेकै हो होइन। अनि यो अर्को रबर ब्यान्ड भयो, अनि यो डलको ड्राफ्ट चाहिँ म आफैले नेटबाट ड्राफ्ट स्केच गरेर यो मेरो आफ्नो डिजाइन हो होइन। यो नेपालमा कुनै पनि फ्याक्ट्रीमा अहिलेसम्म बनेको छैन, यो यो हाम्रै प्रोडक्ट हो फर्स्ट। अनि यो म्याट पनि यो नि मेरो आफ्नो डिजाइन हो है। यो पनि नेपालमा फर्स्ट टाइम हाम्रो डिजाइन गरेको, यसमा प्रमोसन धेरै बिक्री भइसकेको छैन, अलिअलि मात्र बिक्री भएको छ, भर्खर तयार गरेको हामीले। यति नै हो अहिले भन्नुपर्दाखेरि। अनि यसमा चाहिँ हाम्रो बिजनेस सँगसँगै होइन, हाम्रो यो प्रोफिटेबल कम्पनी हो, यसमा प्रफिट सँगसँगै हामी बिजनेस सँगसँगै बिजनेस मात्र नभएर यसको सोसल आस्पेक्ट पनि छ। यसमा चाहिँ के पर्छ भने यसै अब एकदम धेरै एक्सपान्ड त भइसकेको छैन होइन। अब नजिकै ग्रिनल्यान्ड जुन एरिया छ त्यहाँ चाहिँ घरेलु कामदारहरू हुन्छ नि, घरेलु कामदारहरूलाई चाहिँ हामीले यो सिप चाहिँ त्यो फ्री अफ कस्टमै सिकाइरहेको छौँ, हामीले ट्रेनिङ दिएर अनि रोजगार दिने तरिकाले नै सिकाइ ट्रेनिङ दिइरहेको र अरूको लागि नै हाम्रो ट्रेनिङ चाहिँ अभाइलेबल छ। अब हाम्रो संस्थाले चाहिँ ह्यान्डिक्राफ्टको सहितसहित अब हामीले एउटा पेन क्याम्पेन चलाइरहेको छौँ। हाम्रो युवा जस नेपालले चाहिँ अहिले हामीले एउटा पेन क्याम्पेन चलाइरहेको छौँ, जसमा चाहिँ अब हाम्रो चाहिँ मेन भनेको चाहिँ रिभाइभ यर पेन, गिभ यर पेन ए सेकेन्ड लाइफ, प्रयोगविहीन कलमहरूलाई पुनर्जीवन दिनुहोस्। अब यसको हाम्रो मेन उयो चाहिँ अवेरनेस नै हो कि अब मान्छेहरूले एकचोटि पेन किनेपछि त्यसले त्यो पेन फेरि किन्न परोस्, रिफिलिङ गरेर त्यो नि चलाउनु त्यसरी नै मिल्छ भनेर। अब हामीले चाहिँ यो क्याम्पेन चाहिँ मुख्य गरी चाहिँ अब स्कुल कलेजहरूमा रन गरिरहेको छौँ। अब यो क्याम्पेन चाहिँ अब हाम्रो मेन यो क्याम्पेनमा चाहिँ यस्तो हो कि अब स्कुल कलेजमा हामीले एउटा यस्तो बक्स छोडिदिन्छौँ, यो बक्स चाहिँ अब हामीले नि अब यसरी नै रियुज गरेर नै बनाएको बक्स हो, अनि यो बक्स चाहिँ छोडिदिन्छौँ अनि त्यहाँको स्टुडेन्टहरूलाई मेसेज फ्लो गराइदिन्छौँ कि अब तपाईँहरूले युज गरेको पेन नफाल्नुहोस्, यहाँ हालिदिनुहोस्, त्यो पेन हामी फेरि युज गर्छौँ। अब त्यो पेन चाहिँ अब हाम्रो मेन मोटिभ भनेको डिस्ट्रिब्युसन पनि हो, अब एउटा जहाँ अब ग्रामीण भेगमा बच्चाहरूले अब लेख्न पाउँदैन पेन नभएर, पढ्न पाउँदैन उनीहरूले, हामीले चाहिँ त्यही पेनहरू चाहिँ त्यो पेनहरू डिस् के अरे कलेक्ट भएको पेन चाहिँ रिफिलिङ गरेर त्यो चाहिँ डिस्ट्रिब्युसन गर्छौँ। अनि हाम्रो अब त्यो डिस्ट्रिब्युसन सँगसँगै अब हाम्रो अर्को मोटिभ चाहिँ के छ भन्दाखेरि पेन एक्सचेन्ज सेन्टर, तपाईँहरूले चाहिँ अब यहीँको मान्छेलाई नि केही चाहियो, अब यहीँको मान्छेले दिएको यहाँको मान्छेलाई चाहिँ केही छैन भन्ने नि एउटा मोटिभ आउँछ दिमागमा। अब त्यो मोटिभको लागि चाहिँ हामीले अब यहीँ पेन एक्सचेन्ज सेन्टर जहाँ चाहिँ अब हजुरहरूले खालि पेन दिने अनि फुल रिफिल भएको पेन लानु सक्नुहुन्छ। हाम्रो अब अर्को के फाइदा हुन्छ भने हामीलाई अब इकोनोमिक क्राइसिस छ हाम्रो कन्ट्रीमा, त्यसमा नि अब फाइदा हुन्छ कि हामीले लगभग 1 अर्ब जतिको पेन चाहिँ एक वर्षमा अरू ठाउँबाट इम्पोर्ट गर्छौँ भने चाहिँ त्यो त अब हाम्रो देशलाई फाइदा हुने भयो कि अब 1 अर्ब इज नट अ जोक, त्यो भनेको सानो पैसा होइन, त्यति हामीले अब एउटा संस्थाले जोगाउन सक्छ भने अरूले नि त्यति नै जोगाउन सक्यो भने त हाम्रो देश त धेरै माथि पुग्छ नि त। त्यो हाम्रो त्यही भएर हाम्रो इकोनोमिक क्राइसिसले नै एउटा हेल्प गर्छ। त्यही माथि अब हाम्रो अर्को के छ भन्दाखेरि पोल्युसन, पोल्युसन भनेको चाहिँ अब कसरी भन्दाखेरि अब त्यो पेन भनेको प्लास्टिकको त्यो डिकम्पोज हुँदैन, त्यो हामीले त्यतिकै फाल्यौँ भने अब हाम्रो सर्वे अनुसार चाहिँ 1 इयरमा मात्र हामीले यति पेन फाल्छौँ कि जुनले चाहिँ अर्थलाई नै 3 राउन्ड भ्याउँछ भने चाहिँ अब कति पोल्युसन हुन्छ होला त्यसले अब सोइल पोल्युसन सहित अब हामीले त्यसलाई केही गरी बर्न गरेर डिकम्पोज गर्न खोज्यौँ भने नि त्यसमा एयर पोल्युसन नै आउने भयो। त्यही भएर हाम्रो यही मोटिभहरू छ अब यसको चाहिँ। त्यही भएर हामीले अब हजुरहरूलाई यति भन्ने हो कि पेन नफाल्नुहोस्, तपाईँले बरु सक्नुहुन्छ नि जहाँ स्कुल कलेजमा लगेर भए पनि त्यो पेन चाहिँ यो बक्समा हालिदिनु। थ्याङ्क यू।